अहिले अब चुनावमाथि बादल लागेको छ भनेको मतलब मान्छेहरू जति चुनाव हुन्छ भनेर बाहिरी आत्मविश्वास देखाउँदै दौडिरहेका छन् ती आफैले पनि चुनाव कतै सर्वोच्चको एक आदेशद्वारा एकै झड्कामा खारेज त हुँदैन, संसद पुनर्स्थापना त हुँदैन भन्ने गम्भीर आशंका छ। किनभने अस्ति सर्वोच्च अदालतले 2077 सालमा विघटित संसद विघटन गर्नु गैर संवैधानिक थियो, जनप्रतिनिधिमूलक संस्थालाई विघटन गर्नु गलत थियो भनेर नजिर स्थापित हुने गरी पूर्ण पाठ सार्वजनिक गर्यो। यसको मतलब यो समयमा किन जस्तो नोमिनेसन भइसकेको छ, सबै भइसकेको छ, साधारण तारिख त 20 गते छ, त्यसपछि मैले थाहा पाएको जानकारी अनुसार एक हप्ताभित्र यसले तारिख अब पेशी तोक्छ। पेशी तोकिसकेपछि एमिकस क्युरी बसाउने नबसाउने विचाराधीन छ र फास्ट ट्र्याकबाट बढीमा फागुनको 14-15 गतेभित्र संसद पुनर्स्थापना गर्न सक्ने सम्भावना छ भनेर भनिन्छ। यद्यपि चुनावको कार्यतालिका आइसकेको अवस्थामा असामान्य चमत्कार बाहेक देशलाई लेन्डुप दोर्जेहरूको कब्जामा मुठीको माखो बनाउनको लागि अहिले देशलाई पुरै चुनावमा झोकिएको छ र अब यो चुनाव यदि भयो भने यो देश, यो संविधानै नरहने खतरा हुन्छ। देश फड्कारोमा पर्छ किनभने देशभक्तहरू सोत्तर हुने, सिफरवादीहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, देश जलाउनेहरू, देशलाई तबाह गर्ने भ्लादिमिर जेलेन्स्कीका नयाँ अवतारहरू देशमा हावी हुनेछन् र देश एउटा रणस्थलमा परिणत हुने र विदेशी खेलमैदान बन्न सक्ने खतरा छ। अब बालन शाह सुदूरपश्चिमको यात्रा सकाएर कर्णालीको यात्रामा छन् होइन? उहाँको श्रीमतीज्यू झापामा चुनावी प्रचारमा हुनुहुन्छ। यता बालनको घर चाहिँ तोडफोड भएर नि सर, के हो, कसले हो यो? मलाई पनि बहुत अफसोस लाग्यो, दुःख लाग्यो कि कुनै पनि व्यक्तिको घर दिन दहाडै महानगरभित्र, राजधानीभित्र चोरी हुनु बहुत दुःखद कुरा हो। केही वर्ष अगाडि मेरो दिदीको घरमा सुन चोरी भएको थियो। मलाई त्यो पीडा अझ पनि खड्किरहेको छ, त्यो एक होत छ होइन। जस्तो सुकै सुरक्षा प्रबन्ध भए पनि चोरका अनेक दाउ भने जस्तो जोइ पोइनी श्रीमान श्रीमती बाहिर हिँडेको अवस्थामा चोरले मौका छोपेर ग्रिल फोडेर भित्र पसेर केही नगद, केही महत्त्वपूर्ण कागजातहरू, केही त्यस्ता चिज चोरेको भन्ने कुरा आएको छ। यसमा हुन त प्रहरीले छिटोभन्दा छिटो नतिजा देला, आफूलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेको बालन शाहको खातिरदारी पनि गर्ला, राज्यको निकाय चुप लागेर नबस्ला, छिटै चोर पनि पक्राउ गर्नु पनि पर्छ। तर एउटा कुरा पक्का के हो भने तपाईँले जब घर खाली गरेर हिँड्नुहुन्छ नि दुवैजना, त्यसपछि त्यहाँ केही न केही भए हुन्छ र त्यो बहिनी हुनुहुन्छ, जो बहिनी नै भनौँ, बुहारी भनौँ, आफूले बहिनी चुनावी भाउ त लागेर झापा पुग्नै पर्दैन थियो किनभने उहाँको श्रीमान नजाँदा त हाई गरिरहेछन्। किन जानु परेको? दुवैजना नभएपछि चोरले मौका छोप्यो। अब चोरलाई यो बालन शाह बसेको कोठा हो भन्ने थाहा थियो कि थिएन? एमाले चोर्यो भनेर उहाँ कमेन्ट लेख्दैछन् केही मान्छे। हत्तेरिका, कोही खुसी पनि हुँदैछन्, यो घटिया कुरा हो। कसैको पनि घरमा चोरी हुनु, कोही बिरामी हुनु, कोही बित्नु, यो बिल्कुलै यदि दुश्मनै छ, यदि विरोधी नै छ भने पनि त्यो दुःखको कुरा हो। यसमा मानवता राख्नुपर्छ। मलाई पनि अफसोस छ, दुःख छ, बालन शाहको घरमा चोरी भयो, कोठा भयो। फेरि अब घर छोडेर उनी सुविधा सम्पन्न कोठा लिएर बसेका छन्, फ्ल्याट लिएर बसेका छन् भन्ने कुरो पनि आयो। अब त्यो भुइँतलामा थियो होला अथवा माथिल्लो तलामा के थियो मलाई थाहा भएन, भुइँतलामै हुनुपर्छ। अब त्यो एमाले, काङ्ग्रेस, माओवादीले किन चोर्नु? बेकारका कुरा हुन् यो। अनि चोरको कुनै पार्टी हुन्छ र? चोर भने त चोर हो। चोर रासपा पनि हुँदैन, चोर एमाले पनि हुँदैन, चोर काङ्ग्रेस पनि हुँदैन, चोर भने चोर हो। अब सार्वजनिक होला 2-4 दिनमा। नेपाल प्रहरीको खुफिया संस्था, नेपाल प्रहरीको संयन्त्र तगडा छ, चाँडोभन्दा चाँडो पक्राउ गरेर सार्वजनिक गरोस्। ओके, अब अलिकति बस के गर्नु पर्यो भने नि अहिले यो राजनीतिको सरगर्मीमा सतहमा देखिएका केही पात्र होइन, जसले चाहिँ कसैलाई पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्यायो, कसैलाई आफै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभिएका छन्। गगन थापा भनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी बालन शाह अनि हर्क साम्पाङ होइन। अरू क्यान्डिडेटभन्दा हर्क साम्पाङ र बालन शाह बिचमा धेरै सिमिल्यारिटिजहरू छन्। दुवैजना
एकजना काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर, एकजना धरान उपमहानगरपालिकाको निवर्तमान मेयर, दुवैजना तपाईँको स्वतन्त्र उम्मेदवारी दिएर स्वतन्त्र रूपमा जित्नु भएको, दुवैजना लौरो चुनाव चिन्हबाट उठ्नु भएको। उहाँहरू बिचमा नि अब अहिले के छ भने को चाहिँ बेस्ट हो जस्तो लाग्छ क्या। मैले धेरैजनालाई सोधिसकेँ, अलिकति क्याटेगोरिकल्ली तपाईँले होइन कुन चाहिँ नि बेस्ट हो, हर्क साम्पाङ बेस्ट हो कि बालेन शाह बेस्ट हो, उहाँहरू बिचको समानता र असमानताहरू के हुन् तपाईँले कम्पेरिजन दिन सक्नुहुन्छ सर? देशभक्त र देशघाती, राष्ट्रवादी र राष्ट्रघातीको बिचमा तुलना गर्नु भनेको राष्ट्रवादीको निम्ति घनघोर अन्याय हो र राष्ट्रघातीको। के भयो भने मैले यो प्रश्न किन राखेँ भने तपाईँलाई अलिकति म पृष्ठभूमि दिन्छु ल सर। हिजो पत्रकार के अरे त्यो गण्डकी छड्केको पत्रकार हाम्रो अपिल त्रिपाठीको इन्टरभ्यू हर्क साम्पाङसँग हेरेँ अनि हर्क साम्पाङलाई उहाँले के सोध्नुभयो भने तपाईँ त भावी प्रधानमन्त्रीको उम्मेदवार, तपाईँले कति ठाउँमा उठाउनु भयो क्यान्डिडेट भनेर सोध्नुभयो। 109 ठाउँमा उठाएको छु भन्नुभयो। अनि उहाँ हाँस्दै ल म अब भावी प्रधानमन्त्रीसँग कुरा गर्दैछु भने उहाँले यति नमजाले खिसिट्युरी गर्नुभयो नि। उहाँले यो भुल्नुभयो कि 32 सिटको माओवादीले नि एकैपटकमा 3 चोटि प्रधानमन्त्री खाइदियो कि घुमाइ। राजनीति भनेको तपाईँको सम्भावनाहरूको खेल हो। तर यति धेरै मिनिमाइज गरेर उहाँले भनिदिनु भयो कि होइन हर्क साम्पाङ त प्रधानमन्त्रीको रेसको घोडा नै होइन भन्ने जस्तो गर्नुभयो। ठिकै छ, उहाँ प्रधानमन्त्रीको रेसको घोडा त होइन, तर यहाँहरू दुईजना बिचको समानता र असमानताहरूको बिचमा अलिकति हामीले बताइदियो भने जनताहरूलाई पनि क्रिस्टल क्लियर हुन्थ्यो कि भन्ने लाग्यो क्या। जस्तो म पहिलो प्रश्न भन्छ, मेयरको रूपमा को सफल को असफल यो बताइदिनुहोस्। होइन तुलनै हुँदैन। हर्क साम्पाङज्यू कहाँ हो, कहाँ सफल, देशभक्त, इमान्दार, स्वच्छ र देशमा माया गर्ने माटो प्रेमी, उहाँको चुनाव चिन्ने माटो छ। बालेन शाह असफल मेयर, फजुल खर्ची, मनमौजी, रङ्गीन मिजाजको, खानपिन बिग्रिएको र देशलाई पटक्कै माया नगर्ने मानवताहीन मान्छे, गरिब दुखीप्रति बढी नै क्रूर। त्यसकारण तुलना गर्नु हुँदैन। र म प्रश्न अलिकति दिन्छु, चुनावभन्दा अगाडिको एजेन्डाहरू जे थिए नि, बालेन शाहका एजेन्डा कति पुरा भए, हर्क साम्पाङका एजेन्डा कति पुरा भए सर? यस्तो हो, अब एउटा कुरो गुनासो के राख्न सकिन्छ भने दुवै मेयरलाई तपाईँहरूलाई कमसेकम 5 वर्षको लागि स्थानीय सरकारको प्रमुखको रूपमा ढुक्कैसँग कुर्सीमा बसाइएको हो। त्यो त सङ्घीय सांसदहरूलाई पनि 5 वर्षको लागि राखे हो, परिस्थिति आयो होइन। त्यो त संसद डिजल्भ भएपछि उनीहरू जानु पर्यो। त्यसमा डिजल्भ गर्ने वातावरण बनाउने पनि तिनै सांसदहरू हुन् नि त। हो, त्यसमा दोषी छन् अथवा विभिन्न परिस्थिति आयो, संसद र संसदीय व्यवस्थाका दोषहरूको बारेमा पनि हामी निर्मम भएर समीक्षा गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर सामान्यतया एउटै कुरो, चाहे रेणु दाहालसँग गरिने गुनासो होस्, चाहे हर्कजीसँग होस्, चाहे बालेन शाह, तपाईँहरूले कमसेकम 5 वर्ष स्थानीय सरकार प्रमुख चलाउनु पर्थ्यो भनेर गुनासो गर्न सक्छ। जस्तो फर इक्जाम्पल, मिडियामा धेरै हाहाकार बवन्डर प्रचार नभए पनि यो गोकर्णेश्वर नगरको मेयर हुनुहुन्छ, उहाँ भलै काङ्ग्रेसको हुनुहुन्छ, केही काम गर्नुभएको छ, उहाँलाई कति मान्छेले गएर तुरन्त राजीनामा दिनुहोस्, तपाईँ लोकप्रियतामा हुनुहुन्छ, तपाईँले चुनाव लड्नु पऱ्यो भन्दा म कार्यकाल पुरा गर्छु भन्नु। गोपी हमालले पनि त्यस्तै प्रकारको जवाफ दिनुभयो, उहाँले मेयरबाट राजीनामा दिनु भएन। त्यो बाहेक अब यस्तो होला, मान्छेको महत्त्वकाङ्क्षा अनुसारको स्टेप चाल्छन्। अब ठिक छ, 3-3.5 वर्षसम्म जे जति सेवा गरियो, उपमेयर पनि त बेवकुफ होइन नि, उपमेयरमाथि पनि भरोसा गरौँ, एक मौका उहाँलाई पनि दिउँ भनेर भलै छुट्टै दलको छुट्टै चिन्तनको तत्त ठाउँका उपमेयर भए पनि उहाँहरूले छोड्नुभयो। त्यसलाई जायजै मानौँ होइन, किनभने उहाँहरूको महत्त्वकाङ्क्षा 2 मेयरको त प्रष्ट महत्त्वकाङ्क्षा छ, आई विल बी द प्राइम मिनिस्टर, म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वकाङ्क्षा बोकेका मेयरहरूले यो चुनावलाई मिस गर्नु हुँदैन भनेर राजीनामा दिनुभयो। संसद पुनर्स्थापनापछि के कसो होला भन्ने त बेनिफिट अफ डाउट छँदैछ, त्यो बेग्लै पाटो। बाँकी रह्यो अपिल त्रिपाठीजीको विज्ञता ज्ञानको कुरा। पहिलो कुरो के बुझ्नुपर्छ भने तपाईँले त प्रचण्डजीलाई भन्नुभयो, प्रचण्डजी त संसदको तेस्रो ठुलो शक्ति हो भएन। तर इतिहासमा तपाईँलाई एउटा कुरा सम्झना होला, किस्तीमा राखेर 3 कि 4 सिट हासिल गर्नुभएका तत्कालीन संसदको नारायणमान बिजुक्सेजीलाई तपाईँ जतिको देशभक्त इमान्दार मान्छेले प्रधानमन्त्री खाइदिनु पर्यो भन्दा संसदीय व्यवस्था ढल हो, म ढलमा डुबेर फोहोरी हुन चाहन्न भनेर उहाँले प्रेमपूर्वक अस्वीकार गर्नुभयो। यो कुरा कहिलेको हो भने जतिखेर सूर्यबहादुर थापा पहिलोचोटि प्रधानमन्त्री बनेका थिए। र अर्को कुरा अपिल त्रिपाठीले यो संविधानलाई नबुझेको, यो संविधानमा तपाईँले कुनै पनि क्षेत्रबाट 1 सिट मात्र जितेर तपाईँ सङ्घीय सांसद बन्नुभयो भने तपाईँ प्रधानमन्त्री बन्ने सम्भावना। म त्यही आउँदैछु भने होइन, त्यहाँ तपाईँ कहाँ आउँदैछु
सामान्यतया जेनरली पार्लियामेन्ट्री सिस्टममा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ भन्ने एउटा स्थापित मान्यता हो। यदि बहुमत कसैले प्राप्त गरेन भने मिलिजुली गठबन्धन सरकार बन्छ र विश्वास प्राप्त बहुमत सदस्यहरूले विश्वास गरेको प्रतिनिधि सभाको सदस्य जो कुनै पनि पार्टीको संसदीय दलको नेता हुनसक्छ उसलाई प्रधानमन्त्री बनाउन सकिन्छ। जस्तो कि प्रचण्डजी पनि तेस्रो शक्तिको रूपमा भयो भने प्रधानमन्त्री पटक पटक हुनु हो। अब अर्को कन्डिसन के हो भने चाहे 1 सिट हो 2 सिट होस्, भारतमै हेर्नुहोस् चन्द्रशेखरको कति सिट थियो र, तर काङ्ग्रेस र बिजेपी त्यस्ता जाइन्ट पार्टीको बिचमा उहाँ प्रधानमन्त्री बन्नुभयो। एचडी देवेगौडा लोकल लेभलको नेता मानिनुहुन्थ्यो, मुख्यमन्त्री मानिनुहुन्थ्यो, उहाँको सिटै थिएन, उहाँलाई पनि प्रधानमन्त्री मानियो। नेपालकै कुरा हेर्ने भने लोकेन्द्रबहादुर चन्द्र, सूर्यबहादुर थापा पटक पटक तेस्रो चौथो पार्टीको रूपमा तत्कालीन राप्रपाको तर्फबाट प्रधानमन्त्री बन्नुभयो। याङदेनजीले पनि योभन्दा अगाडि सकिन्छ कि भनेर दाम्रो छोडालेकै हो। पार्लियामेन्ट्री सिस्टममा तपाईँ संसदमा उपस्थित हुनुहुन्छ भने यहाँ अभ्यास त के पनि हुन खोजिसकेका थियो भने प्रतिनिधि सभा बाहिरको व्यक्तिलाई पनि वामदेवजीको हकमा एउटा स्पेसल प्रोभिजन राखौँ भन्ने पनि थियो संविधान एमेन्डमेन्ट गरेर। पार्लियामेन्ट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति यदि राष्ट्रिय सभाको सदस्य छ भने पनि उसलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ भनेर संविधान संशोधन गर्न खोजिएको थियो। खैर त्यो परिकल्पना नगरौँ, संविधान 2/3 मेजोरिटीका साथ एमेन्डमेन्ट हुन्छ। तर सांसदै नभएको व्यक्ति सुशीला कार्की त प्रधानमन्त्री भइन् भने अनि एउटा राईको छोरो चाहिँ प्रधानमन्त्री हुन सक्दैन भने मैले भनिहालेँ गर्नुपर्ने अवस्था त्यो खिचिट्युरी एक सिट मात्रै जिते पनि सम्भावनाको खेल त बाँकी रहन्छ। तर यहाँ त के भने राईको छोराको पार्टीले अथवा राई पार्टी भनेर उनीहरूले आरोप लगाएका छन्, जित्दै नजितोस् भनेर चाहिँ डाउन मोरल डाउन राई इज किङ हुन्छ भन्ने पनि उहाँले थाहा पाउनुपर्छ। उहाँले यो सोधेको भए चाहिँ हर्क साम्पाङज्यूले तार्किक जवाफ दिनु पर्थ्यो। तपाईँ बहुमत ल्याउँछु भन्नुहुन्छ, तपाईँले उम्मेदवार उठाएको पनि धेरै सङ्ख्यामा छैन, तपाईँ बहुमत ल्याएर प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नुहुन्छ, यो कसरी सम्भव छ भने भए चाहिँ बहुमत चाहिँ कुन पार्टीको? होइन सुन्नु न, यो भनेको भए यो अहिलेको जुन किसिमको रस्साकसी छ, तपाईँले भने जस्तै संसद पुनर्स्थापना भएन भने तपाईँ छातीमा हात राखेर भन्नुहोस् त अहिले कसैको स्पष्ट बहुमत आउँछ? लार्जेस्ट पार्टी कुन हुने भन्ने तीव्र प्रतिस्पर्धा हो अहिले। बहुमत त कसैको आउँछ त्यो देखियो, किनभने अहिलेको कम्पोजिसनै त्यस्तै छ, हाम्रो संविधानमै बाधा छ। ल्याउन सक्थ्यो यो घन्टी पार्टीले, तर घन्टी पार्टीले क्यान्डिडेटै गतिलो उठाएन। हेर्नुहोस् समानुपातिको क्यान्डिडेट पनि खत्तम उठायो, अब समानुपातिकमा भोटै नल्याउने भयो घन्टीले। अब नहाल्ने भन्छन् जनताले। हेर्नुहोस् होइन त्यो विषयमा अहिले आउँला। अपिल त्रिपाठीजीलाई म अपिल र आह्वान गर्छु कि तपाईँ पहिला संविधान पढ्नुहोस्। 1 सिट मात्रै कसैको छ भने पनि उसले अल्पमतको पक्षबाट बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूले त्यस्तो अवस्थामा हङ पार्लियामेन्टको अवस्थामा उसलाई प्रधानमन्त्रीको रूपमा चुन्न सक्छन्। यो कुरा तपाईँ बुझिराख्नुहोस्। पहिलो कुरो तपाईँले संविधान पढ्नु पऱ्यो, विधि बुझ्नु पऱ्यो, व्यवस्था बुझ्नु पऱ्यो। अब तपाईँले अर्को कुरो भन्नुभयो उम्मेदवारहरू हेर्नु त एउटा होइन झन्डै मद्रासी फिल्मको भिलेन जस्तो देखिने राजसभामा छिरेको चरम जातिवादी र साम्प्रदायिक कुरो गर्ने त्यो खगेन्द्र सुनार भन्ने मान्छेले त मलाई लाग्छ 25% भोट त त्यो एक्लैले बिगारिदियो। एक्लै त्यो नै काफी भयो। अनि मालपानीको गाडीले बिगार्यो, अर्को मालपानीको गाडीले बिगार्यो। अनि मालपानीको अर्को कुरो थाहा छ, हिजो जनआस्था न्युजमा आएको छ, मालपानीलाई त जनकपुर चुरट कारखानाले चर्चिएको जग्गा जहाँ यो मुख्यमन्त्रीको अफिस छ त्यो सबै 50 बिघा जति छ अरे, त्यो सबै दिने भयो अरे नि त। मालपानीसँग एक खालको सम्झौता छ अरे भालेन्साको। 8 करोडको गाडी अरू सुविधा बापत मालपानीले त्यो अमूल्य जग्गामा आँखा गाडेको रहेछ। त्यो जग्गा चाहिँ उसलाई उपलब्ध गराउने। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने भालेन्साजी आफैले काठमाडौँलाई सुर्तीजन्य पदार्थ मुक्त बनाउँछु भनेको, उहाँ जाँदै उहाँले मेयरबाट राजीनामा दिनु अगाडि सुर्तीजन्य पदार्थ गोर्खा सुर्खाको प्रतिबन्ध फुकाउने गरी त्यहाँ कानुन बनाउनु भएको छ अरे, सजिलो बनाइदिनु भएको छ। त्यो गाडीको हेडलाइट मात्रै छ भने अनि जनआस्थाले लेखे अनुसार होइन, त्यो गाडी चाहिँ नलैजाऊ, अरू जुन लगे पनि हुन्छ भन्दा मेयर भएर खिन्छ भालेन्साले जुन पाए त्यही गाडी चढ्छ भनेर त्यही गाडी रोजेर ल्याएको रे। अब जनआस्थाले लेखे है, मैले भनेपछि उनको ग्यारेजमा रहेको सबभन्दा महँगो गाडी, त्योभन्दा महँगो कोही थियो भने पनि लान्थ्यो उनीहरूले भन्ने बित्तिकै राजसी ठाटबाटमा कुनै कमी छैन। र तपाईँले भने जस्तो राजसभाको उम्मेदवार अब हेर्नुहोस्, यहाँ भिडियो किन देखाउनु पर्यो कि देखाउँ,
हाम्रो उसको के आशिका तामाङको नदेखाउँ नदेखौँ लाजे मर्नु एउटा भाले समाज छ च्याप्प छ भालेले भोट हाल्नु भयो भाले कुखुरा मलाई भोट हाल है भनेको छ अनि त्यसपछि अर्को देशभरिको भालेले भोट हाल्दा त मने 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 म्या भन्दै एउटा बाख्रो च्यापेर बाख्रा पाठो च्यापेर भोट हाल है भनेको छ सर यसमा दुईवटा कुरा हो है एउटा कुरो आशिका तामाङ आफै बेवकुफ बनेकी कि जनतालाई बेवकुफ बनाएको यो कुरो विचाराधीन छ पहिलो कुरो त जनता भनेको कुखुराका भाले सरह सस्ता हुन् जनता भनेको बाख्राको पाठो सरह सस्तो हो र जनता भेडा हुन् भन्ने प्रतीकात्मक हिसाबले जनता सार्वभौम सत्ता सम्पन्न जनार्दन देवादिदेव महादेव तुल्य न्यायाधीश तुल्य र भगवान सरह जनतालाई अपमान गर्ने खेलोमेलोमा आशिका तामाङ अगाडि बढिन् त्यो भने त हेर भोटर हो तिमीहरू भने यही कुखुरा भाले जस्तो र यही बाख्रा पाठा जस्ता हो तिमीहरू केही पनि होइन मलाई ड्यामी भोट हाल भने हो नि त्यस्तो सस्तो ठट्टा गर्ने जो पिआरको विवादमा जोडिनु भएको छ फेरि राजसभालाई कानुन नलाग्ने रहेछ आचार संहिता जति उल्लङ्घन गरे पनि गाई काटेर खान पाउनुपर्छ भनेर एउटा बेवकुफले आकार गरे पनि त्यसलाई आचार संहिता नलाग्ने अनि हजारौँ रुपियाँ स्काउटको उडाए पनि त्यसलाई केही नहुने मात्र सचेतसम्म गराउने भनेपछि राज्यै उनीहरूको कानुनै उनीहरूको देशै उनीहरूको रजगजै उनीहरूको विपक्षीले यति गर्यो भने पनि त्यसको उम्मेदवारी नै खारेज गरिदिउँला जस्तो गर्ने त्यसै मलाई जहाँसम्म लाग्छ अहिले जसरी मुभ हुँदैछ उम्मेदवार हेर्नुहोस् कोही कुण्डलले छन् कोही मण्डलले छन् कोही मनपरी बोल्ने छन् कोही जे पनि भन्ने छन् कोही ठकठाक गर्ने छन् सामाजिक रूपमा अब कोही सिंहदरबार जगाउन हिँडेका मान्छे रहेछ एउटा हेर्नुहोस् है कृष्ण कुमार कार्की भन्ने एउटा मात्रै हो र धेरै होइन सिंह त्यहाँ टिकट पाउने योग्यतै 3-4वटा रहेछ एउटा जेनजीको नाउँमा जलाउँदै हिँड्ने लुट्दै हिँड्ने कुट्दै हिँड्ने काट्दै हिँड्ने पिट्दै हिँड्ने यिनीहरूले टिकट पाए अर्को राष्ट्रघाती हुने प्रतिस्पर्धामा सबभन्दा अब्बल को छ को दूतावासको खबरलाल छ को एमसिसीको दलाल छ को देशद्रोही छ त्यस्तो व्यक्तिलाई स्वर्णिम वाग्ले र रवि लामिछाने बालेन शाहले छानी पुरस्कार दिने तेस्रो जति ऊ कमजोर छ जति उसको वैचारिक धरातल कमजोर छ जति ऊ हल्लाखोर छ सोसियल मिडियामा मन परी बोल्छ त्यस्तो मान्छेलाई छानी दिएको छ त्यसकारणले गर्दाखेरि भ्रष्टहरू दलालहरू अपराधीहरू लुटेराहरू ठाउँका त्यसकालका कमिसन खोरहरू अहिले जम्मै उम्मेदवार बनेर आएका छन् र जनताले खाए नखाए गीत सही भए ऊ यो उम्मेदवार थोपर्दिया छौँ तपाईँले यसलाई मान्नुहोस् भनेर हुन्छ हिजो देख्नु भएन जेनजी मोमेन्टमा सहानुभूति बटुल्न गए कि तोसिबा कार्की हुन त कहिले हस्पिटलभित्र गएर भिडियो खिच्छिन् कहिले के गर्छिन् होइन अनेक ताण्डव गर्छिन् हिजो गएको उनलाई लाज मर्नु बनाएर खेदे कि खेदैनन् यो चुनावको लागि हो तपाईँहरूले दुरुपयोग गरेको एमालेबाट परिचालित भन्दै थियो फेरि कतै लाज पनि लाग्दैन है तिनै जेनजीको रगतमा चाहिँ मोज गरिरहेछन् होइन मोज गरिरहेछ त्यो अर्को कवि भन्ने रहेछ त्यो अर्जुन पराजुली भन्ने उसले फेरि त्यही रगत मात्रै देख्छ होइन त्यो पछाडिका षड्यन्त्र अनि त्यो रगतमा चाहिँ 8 करोडको गाडीको होली खेला चाहिँ देख्दो रहेछ फेरि होइन त्यो मान्छे पनि ठिक होइन उसको चस्मा नै दोषी छ उनले त्यो जो होइन त्यो रगतको होलीमा चाहिँ 8 करोडको गाडी चढ्ने त होइन पहिलो कुरो त उनी सामान्य कविता सविता लेख्ने र किताब सिताब बेचेर असाध्यै धनी भएका मान्छे हुन् उनलाई केही नपुग्दो छैन सरकारी जमिनको पनि कुरा आएछ केही चर्चेर बसेको ओगटेर बसेको त्यो संरचना चाहिँ तात्कालीन केपी शर्मा ओलीज्यूले हटाएको हुनाले आग बबला भएको स्पष्ट छ र यिनीहरू भनेको चाहिँ घरि गगनको बिरदावली गाउने घरि बालेनको तारिफ गर्ने मान्छे हुन् र देशभर लुसिफरवादीहरूको ताण्डवलाई थप्पडी बजाएर स्वागत गर्ने मान्छे हुन् र मैले अस्ति एउटा हेरेर आएको थिएँ क्या अचम्म लाग्यो मलाई ए बाबा कोही मान्छे वामपन्थी आन्दोलनबाट आइरहेछ कोही मान्छे समाजवादी आन्दोलनबाट आइरहेछ तर उसले बालेन बोकिरहेछ गगन थापा बोकिरहेछ अचम्मको कुरा छ भनेपछि उसमा राष्ट्रभक्ति छ कि छैन अनि हर्कलाई गाली गरिरहेछ केपी शर्मा ओलीज्यूलाई गाली गरिरहेछन् अब त्यही अपिल त्रिपाठीको पनि मैले टप टु बटम इन्टरभ्यू हेरेँ तार्किकता बौद्धिकता रचनात्मकता छैन मलाई त यस्तो लाग्यो कि अपिलले कतिपय राम्रा कुराहरू उठाएका थिए विगतमा रवि लामिछानेको विषयमा पनि बहुत राम्रो तथ्यहरू ल्याएका थिए हिजो हेर्दा त मलाई त्यो दिवाकर भाइको इन्टरभ्यू जस्तो लाग्यो क्या लगभग त्यस्तै लाग्यो मलाई दिवाकरको स्तरमा छ क्या उहाँको दिवाकरको स्तर कस्तो हो थाहा छैन तर मलाई चाहिँ अलिक टपटुया शैली लाग्यो क्या होइन राजनीतिमा उहाँको अलिक पूर्वाग्रह अलिक बेसी राखेर चाहिँ हर्कको इन्टरभ्यू ल्याए जस्तो लाग्यो क्या दुवै हो एउटा त राजनीतिक नलेज डेथमा छैन उहाँले भन्नुभएको छ होइन म त्यति राजनीतिक इन्टरभ्यू लिने मान्छे होइन भन्नुभएको छ तर अलिकति बुझ्नु चाहिँ पर्थ्यो क्या जस्तो एउटा मात्रै सांसद भए पनि उनी संसद भवन छिर्छन् भने
उनको प्रधानमन्त्री बन्ने सम्भावना जीवित रहन्छ। यो संविधान फेरि त्यसमा पनि अर्को कुरो पनि छ, उनको पार्टीमा उनीभन्दा ठुलो अर्को छैन। आफै संसदीय दलको नेता उनी हो, चाहे 1 जना होस्, चाहे 5 जना होस्, चाहे 10 जना जतिसुकै होस्, 20 जना होस्, होइन। आफूभन्दा ठुलो नेता अर्को नभएमा त्यो व्यक्ति स्वतः बन्छ। जस्तो मामुली कुनै पार्टीको सांसद बन्छ भनेर परिकल्पना गर्न सकिँदैन, त्यसले जति सिट ल्याए पनि। तर त्यो पार्टीको सर्वैसर्वा उही व्यक्ति हो भने उसको सम्भावना जहिले जीवित रहन्छ प्रधानमन्त्री बन्ने। तर हेर्ने नजरहरू पनि कति फरक हुँदो रहेछ क्या है, मान्छेहरूले नजरिया नै फरक छ। मान्छेहरूले कस्तो फरक तरिकाले हेरिरहेछन्। अनि मैले एउटा कुरा एनालाइसिस के गरेँ भने नि, बालेन शाह भनेको बलेको आगो ताप्न गएका हुन्। रासोपाको राप तापमा उनी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ रासोपा प्रवेश गरेर आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनको लागि सफल भए। हर्क साम्पाङ बलेको आगो ताप्न त गएनन् नि, झिल्को पनि आफै कोरेर उनले आगो बाले र त्यो आगो देशभरि फैलाउने प्रयासमा छन् अथवा त्यही आगो ताप्ने प्रयासमा छन्। देशमा चाहिँ हाम्रो नेपालमा के हुँदो रहेछ भने बलेको आगो ताप्ने तर आफै बालेर कोही पनि ताप्न चाहँदैन। सबैजना राप तापमा चाहिँ वाउ बालेन वाउ रासोपा गरिरहेछन्, तर आफै बालेको हर्कको झिल्कोले पनि त देशभरि तपाईँको जनमत त बटुलिरहेछ। अझै भन्यो भने त मलाई त अनि त्यो मानेमा त हर्कले गरे पो ठिक हो त। ल बालेन शाहसँग पनि दम भएको भए त आफै गर्थ्यो नि त। यहाँ त मिल्ने भनेको छ, मिल्ने केका लागि भन्दा सहकारीको मुद्दा फिर्ता लिनको लागि। बाबा जीवी राईको मुद्दा फिर्ता लिनको लागि, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनको लागि रवि र बालेन मिलेका हुन्। 75 लाख सहकारी पीडितले अब भोट दिन्छन् घन्टीलाई। मेरो प्रश्न त्यहाँनिर हो, सहकारी पीडितहरू 75 लाख सहकारी पीडितले के आधारमा आफ्नो भाग्य र भविष्यमाथि खेलबाड गर्नेहरूलाई अब दिन्छन् ल भन्नुहोस्। किनभने मुद्दा फिर्ता ल्याएको छ है जीवी राईको, नबिर्सिनुहोस् जीवी राई सहित 11 जनाको मुद्दा फिर्ता ल्याएको छ। त्यो त डेन्जर कुरो हो नि त, खतरनाक कुरो हो। अब जुन दिन पनि जीवी राई यहाँ आएर छाती खोलेर हिँड्न सक्छन्, रवि लामिछाने जस्तै गरी। अनि 21 अर्ब पचाउन सक्छन् उनले। सङ्गठित अपराध बरु तपाईँको सम्पत्ति शुद्धिकरणको विषयमा जिल्ला अदालत कानुनमा स्ट्रिक्ट रह्यो। जस्तो रूपन्देही जिल्ला अदालतले फिर्ता लिँदा मानेन। ती कुराहरू आफ्नो ठाउँमा छन्। महाधिवक्ता कार्यालयको सिफारिसलाई अथवा त्यसको दबाबलाई अस्वीकार गर्न अदालत तयार छ। तर बालेन र रवि मिलेको भनेकै सहकारीको मुद्दालाई रफादफा गराउने रहेछन् भन्ने कुरा त अब सहकारी पीडितले बुझ्नु पर्दैन। कुनै सहकारी पीडितले जय घन्टी भनेर घन्टी बजाउँदै हिँड्छ भने नि त्यसले आफ्नो भाग्यको घन्टी बजाइरहेको छ क्या। त्यसले त्यो घन्टीले आफ्नो टाउकोमा पुरपुरोमा हानिरहेछ क्या। अहिले दुनियाँको सबभन्दा बेवकुफ मान्छे त्यही हो जसले आफ्नो पतनको लागि खाडल खन्नेको स्वागत गर्छ। र तपाईँ अहिले बडो मजाको कुरा गर्नु हो, जस्तो कि तपाईँको अहिले जुन सिनारीहरू देखिएको छ, असल मान्छे बहादुर मान्छे त्यही हो, वीरभोग्य वसुन्धरा, अर्थात् बहादुरहरूले भोग गर्छ, पृथ्वी भोग गर्छ भन्ने एउटा संस्कृतमा भनाइ छ। आफ्नो भाग्यको निर्माण आफै गर्छु, आफ्नो पौरखमा आफै बाँच्छु, म अरूको कमाइ खाने, बाघको छालामा स्यालको रजाइ गर्ने नामर्द होइन, म हुत्तियारा होइन, पामर होइन, लाची होइन, कायर होइन भनेर त्योभन्दा चाहिँ हर्क चाहिँ फेरि के भन्छ खिसिट्युडीको पात्र हुने क्या। त्योभन्दा चाहिँ हर्क चाहिँ तपाईँको मजाकको पात्र बन्ने क्या। आफ्नो पौरखमा म देश बनाउँछु, आफ्नो पौरखमा म पार्टी बनाउँछु भनेर लागेका छन्। होइन, बनी बनाऊ अर्काको घर कब्जा गर्न गएकाहरूलाई चाहिँ स्वागत गरिन्छ। तर जसले आफूले सिन्का खोजेर पिल्लर लगाएर हात्ती पाइले लगाएर जग निर्माण गरेर घर बनाउँछ, त्यसको भर्सना गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँले बडो राम्रो कुरा गर्नुभयो। हर्क साम्पाङ र बालेन शाहमा फरक त्यही हो। र अर्को कुरो इन्ट्रेस्टिङ चाहिँ के छ भने सायद त्यो अर्काको घर भनेर होला, केही समय त्यो घरलाई एउटा आधार इलाका बनाएर सत्ता कब्जा गर्ने मानसिकतामा बालेन रहेछन्। तपाईँले एउटा कुरा याद गर्नुभएको छ, अहिलेसम्म बालेनले पद तथा गोपनीयताको शपथै लिएको छैन रासोपाको सेकेन्ड म्यानको रूपमा। याद गर्नुभएको छ, घन्टी बजाए किनभने भोटको लोभ छ, घन्टीहरूलाई त प्रभाव पार्नु पर्यो। तर बालेन शाहले बकैदा छाती ठोकेर म रासोपाको वरिष्ठ नेता हुँ भनेर शपथ लिएका छैनन्। तपाईँ याद गर्नुहोस्, हेर्नुहोस् होइन, हिजो हर्क साम्पाङले त्यही अपिल त्रिपाठीको इन्टरभ्यूमा पनि भने 12 दिनमा छुट्टिने, कति 12 दिन पनि होइन के अरे, कति घन्टामा छुट्टे कुलमान घिसिङ, त्यस्तै 10-12 दिन कतिमा छुट्टे होइन। 12 दिनमा छुट्टिने त्यो गठबन्धनमा म किन जानु,
त्यो गठबन्धन केका लागि भन्दा सहकारीको मुद्दा फिर्ता लिनको लागि त्यो गठबन्धन कुन कजको लागि भन्ने पनि हेर्नुपर्छ। अर्को भनेको तपाईँले भने जस्तो बालेनले भित्री मनदेखि घन्टी घरै स्वीकारेका छैनन्, उनी जागलमै बसिरहेछन्, जागलबाटै प्यारल पावर सेन्टर सञ्चालन गरिरहेछन्, अनि पावर हाउसै जागल, अनि बालेनले कुनै न कुनै रूपमा चाहिँ रविलाई छायामा पारिरहेका छन्। यिनीहरूको केमियो यो लङ टर्म तपाईँको चुनाव अहिले भएन र लङ टर्म यो जाने भयो भने हेर्नुहोस् तपाईँ लेखेर राख्नुहोस् यो केमियो टिक्दैन। अनि त्यहाँ हर्क साम्पाङ आएर त पेन्डुलम बन्ने बाहेक त केही काम थिएन। होइन, एउटै दापमा दुईवटा खुकुरी रहँदैन। इन्ट्रेस्टिङ कुरो के छ भने रविजी घाइते भए भनेर नक्कली प्लास्टर लगाएर पब्लिक सिम्पेथी जित्नु बाहेक उहाँले गरेको केही पनि होइन। फेक हो, त्यो फेक हो होइन भनेपछि त्यस ढङ्गले पब्लिकलाई हिप्नोटाइज गर्ने रविजीलाई के परिरहेछ भने एउटै वनमा दुईवटा सिंह हुँदैनन्, अब म छायामा पर्ने भएँ भन्ने तीव्र असुरक्षा बोध चलेको छ र परिसक्यो नि। र अर्को कुरो याद गर्नुहोस्, बालेनले खतरनाक खेल खेल्छन्। कतिले सोचेका छन् कि बालेनले पनि हेर्नुहोस् है, एभ्री एक्सन नै बालेनको प्लान्ड हुन्छ क्या। यो कुरा चाहिँ रविले बुझ्दैनन्। रवि त्यति प्लानिङमा चल्ने मान्छे होइनन् क्या। मैले पर्सनली चिन्छु, उनी हुइममा चल्छन्, प्लानमा चल्दैनन् क्या। उनी मनले बोल्छन् है, जे बोल्छन् मनले बोल्छन्, जे गर्छन् मनले गर्छन्, तर उनी प्लानिङले गर्दैनन् क्या। तर बालेनको हरेक प्लानभन्दा अगाडि एक्सन के भन्छ, एक्सन होइन, त्यो एक्सन प्लानिङ पहिल्यै हुन्छ कि पहिल्यै हुन्छ। उनको एक्सनभन्दा अगाडि प्लानिङ हुन्छ। नक्कली बालेन खडा गरेर त सस्तो लोकप्रियता बटुलिरहेछन्। उहाँ देख्नु भएन, हात हल्लाउँदै हिँडेको बिचरा को त लडेर पनि घाइते भएछन्। र यही कुरोको पृष्ठभूमिमा म तपाईँलाई के भन्छु भने बालेन भनेको पुरै परिचालित लुसिफरवादी चिन्तनको नेपाली व्लादिमिर जेलेन्स्कीको रूपमा अगाडि आएको र देशलाई युक्रेनीकरण गर्नको लागि तत्पर भएको पात्र हुन्। रवि लामिछाने धेरै छायामा परिसके। हामीले के भन्दै आएका छौँ भने पहिलो कुरो त बालेनलाई हराउनको लागि रविले सम्पूर्ण तागत खनाइदिन्छन् झापामा भनेर त्यो गर्लान् एकछिनको लागि। उनी हार्छन् पनि, मेरो अनुमानमा उनी हार्छन्, हार्नु पर्छ। रविको पछिबाट त के भनेको छन् भने रविले बालेनलाई धोका दिँदैनन्, त्यसको जिम्मेवारी म लिन्छु। तर बालेनले रविलाई धोका दिँदैनन् भन्ने जिम्मेवारी कसले लिन सक्छ भनेर प्रश्न उठाउने मान्छेहरू छन् कि त्यो उठाउलान्। हाम्रो अस्ति मैले एउटा र डाटा दिएको थिएँ तपाईँलाई, त्यहीँको एउटा विज्ञ विशेषज्ञले दिएको, केपी शर्मा ओलीज्यूले चुनाव जित्छन्। अब बालेनले त्यो डाटा त खुल्क्यो जस्तो लाग्यो सर। हिजो हेर्नु भएन हर्क साम्पाङ दमकमा जाँदाखेरि है माटोको पनि क्रेज त छ, राम्रो छ। 15,000 भन्दा बेसी भोट त मैले भनिहालेँ बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्, यो कुरा प्रष्ट हो। हर्क साम्पाङले दोस्रोमा राख्दैछन्। त्यस्तो छ भनेपछि मैले तपाईँलाई के भनौँ भने अब अहिले हेर्दाखेरि बालेन शाह ल चुनावै जितेनन् भने त नरह्यो बास नबज्यो बाँसुरी। हारेकै दिन उनले रविलाई गाली गरेर त्यहाँबाट उनले त्यही भएर उनी वास्तवमा चुनाव जित्ने ढुक्कै नभएरै उनी यता आएर शपथ नल्या हुन् नि। जागलबाट प्यारल सेन्टर चलाउनुको कारण अब स्वाटै सबै गतिविधि रासपाबाट गरौँ भने रासपामा उनको टिमै गएर समाहित हुन्छ। त्यही भएर रासपालाई अर्को पार्टी खोल्छन्। त्यो त त्यसैको लागि त जागललाई नयाँ शक्ति केन्द्र बनाएको। दुनियाँमा काहीँ हुन्छ त्यो भने चाहिँ कस्तो हो भने नि तपाईँको विद्या भण्डारीज्यूले महाधिवेशन अगाडि बानेश्वरमा घर लिएर अभियान गतिविधि गर्नुभएको थियो नि, पार्टी कार्यालय खोल्नु, पार्टी कार्यालय जस्तै त्यो हो। त्यसै गरी प्यारल शक्ति केन्द्र हामी रासपा भइसकेका छैनौँ, यसो जनताको आँखामा छारो नहाले, रासपा भएको नदेखाए, हामीलाई वास्तवमा भोट आउँदैन, विश्वास गर्दैनन् भनेर गरेको त्यो चाहिँ दोहोरो दाउ हो। चुनाव पनि जिते भने अनि सबै भयो भने मानौँ चमत्कार भएर चुनाव जितेपछि यिनले के गर्छन् थाहा छ? प्लान त फिट्छ, अदालतबाट त रविलाई भित्र लगिदिन्छ। हेर्नुहोस् है, त्यहाँ त सबै सेटिङ छ नि त। दुई मध्ये एकजना सकिन्छन् होइन? होइन, चुनाव हारे बालेन सिद्धिने हो। त्यही त, दुई मध्ये एक सकिन्छ। चुनाव हारे बालेन सिद्धिन्छन्, तर सिद्धिएको बालेनले फेरि नयाँ पार्टी खोल्लान्, के गर्लान्, त्यो टिक्दैन, चल्दैन, उनी एक्सपोज हुन्छन् होइन, कमजोर हुन्छन्, त्यो देखिएकै कुरा हो। उनी अरूबाट केही पनि गर्न सक्दैनन्। चुनाव जिते भने चाहिँ त्यसको केही समयभित्रै रवि लामिछाने भित्र जान्छन्, जेलभित्र जान्छन्। अब नेता छान्नु परेको परेन। अहिले फेरि सहकारीको मुद्दा फिर्ता लिइसके जेल कसरी जान्छ र अब के मुद्दामा जान्छन्? होइन, फिर्ता लिएको कुरालाई अदालतले अनुमोदन गरेका छैन, त्यसरी कहाँ हुन्छ? अदालतले मानिदिनु पऱ्यो नि। अदालतमा रविको नयाँ मिसिलहरू झिकाउने आदेश दिइसकेका छ। अहिले त पुरा तागत प्रयोग गरेर रवि लामिछानेलाई साइजमा राख्नको लागि गरेको। तपाईँलाई म भन्छु सङ्गठित अपराधको रूपन्देहीले मान्यो त, मनी लन्ड्रिङको मान्यो त? मान्दैन के, अदालतले मान्दैन। तपाईँको रवि लामिछानेलाई भित्र लाने, भित्र लैसकेपछि
बालनलाई कमसेकम के कुरा थाहा छ भने राजसभाको विधान उनलाई थाहा छ, त्यो विधानमा के स्पष्ट छ भन्ने पनि थाहा छ। त्यो पार्टीको संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्न सक्छ भन्ने थाहा छ। संसदीय दलको नेता बन्न के गर्नु पर्यो त? रवि बाहिर हुनु भएन, अनि उनी कार्यवाहक अध्यक्ष वा फुल अध्यक्ष हुनु पर्यो। त्यसको लागि उनले पावर एक्सर्साइज गर्छन्। अब यो पार्टी कसले खडा गर्दै? स्वर्णिम वाग्लेको नजिर हेर्नु न, त्यसपछि स्वर्णिम तुरन्त न्युयोर्क जान्छन्, अमेरिका जान्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्छु, स्वर्णिम वाग्लेलाई करिब करिब त्यो लामो जुङ्गा भएको एकजना अलि बिन्दास टाइपको ब्याङ्कर थिए नि, के अरे ती पछि पार्टी पनि खोले, नबिलको अध्यक्ष थिए नि, एकदमै महत्त्वकाङ्क्षी स्मार्ट मान्छे थिए। के शाह रे? अनिल केसरी शाह। अनिल केसरी शाहको स्थानमा खुम्चाउन खोजेका थिए रविले। रविले मुस्किलले केन्द्रीय सदस्य दिनेसम्म सोच बनाएका रहेछन्। जब स्वर्णिम अमेरिका गए त्यसपछिको डेभलपमेन्ट तपाईँलाई थाहा छ। स्वर्णिमलाई अर्थमन्त्री बनाउन हुनको लागि स्वर्णिमले खुब चलखेल गर्दा पनि रविले रोके, तर उपाध्यक्ष हुनबाट त रोक्न सकेनन्, किनभने स्वर्णिम वाग्लेले पुरै विदेशी तागत लगाइदिए। अब बालन शाहको हकमा पनि त्यो पार्टी भनेर त विदेशीले खडा गरिदिएको, विभिन्न पिआर र विदेशी नागरिकता लिएका, ग्रिन कार्ड लिएका मान्छेहरूको होल्ड छ, ठगहरूको होल्ड छ। त्यसपछि पुरै जादु चलाएर रवि लामिछाने कमजोरीहरूको पहाडमाथि उभिएका छन्। जस्तो रवि लामिछानेको कुरा गर्ने भने आज पो राज्य कमजोर छ, उनीहरूको पक्षमा छ। भोलि रवि लामिछानेको कारण हजारौँ मान्छेहरू जेल तोडेर निस्किएको, 2-4 जनाले त कतिजनाको हत्या नै गरेको जेलबाट बाहिर आएको, यी सबको अभियोग त रविको टाउकोमाथि छ। सहकारी ठगीको कुरा छ, दुनियाँथरी मुद्दा छ। त्यस कारणले कानुनी राज्य नमान्ने हर्फन मौला टाइपका रवि लामिछाने, अराजनीतिक रवि लामिछाने, देशको नागरिकता त्याग गरिसकेको रवि लामिछाने। अनि अर्को कुरा तपाईँलाई थाहा छ, स्वर्णिम शाह हदै डराउँछन्। कारण रहेछ, रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको ओरिजिनल निस्सा अहिलेसम्म पब्लिकलाई देखाउन सकेका छैनन्, राज्य प्रशासनमा बुझाउन सकेका छैनन्। किनभने मसँग एउटा भिडियो पोहोर बोलेको एउटा भिडियो छ, त्यसमा मैले केही प्रामाणिक कानुनी कुरा गराएको छु क्या। जस्तो अमेरिकी नागरिकता त्याग गरेको यो कुरा छायामा गएको छ। एउटा युवराज सफल बाहेक यो कुरा अहिले कसैले इन्स्टिट्युसनल मेमोरीमा सेभ गरेको छैन। मैले 1 वर्ष अगाडिको यो भिडियो, आफ्नै भिडियो हेर्दा मैले बडो तार्किक कुरा गरेको छु जस्तो लाग्यो कि यहाँनिर। मलाई थाहा छ, मलाई थाहा छ, भन्नु न त। होइन, यो दिन्छु म तपाईँ। स्टेट डिपार्टमेन्टले रवि लामिछानेजीले प्रक्रिया मिलाएर हाम्रो नागरिकता त्याग गर्नु भएको छैन भन्ने सूचना जारी गर्यो भने हामीले लज्जाले शिर निहुराउनु पर्नेछ। किनभने हामीले रविजीलाई विश्वास गरेका छौँ, उहाँले जुन निसाब पेश गर्नु भएको छ त्यसमा रुजु गरेनौँ, ओरिजिनल त्यही होला भन्ठानौँ, रुजु गर्नु पर्थ्यो। उहाँले अमेरिकन नागरिकता त्याग गर्ने कानुनी बाटो पनि पुरा गर्नु भएको छैन भन्ने कुरा आइरहेको छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, अमेरिकी कानुन अनुसार अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A5 तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पूरा गर्नुपर्छ। त्यो भनेको के भने विभिन्न किसिमको फर्म भर्नु पर्यो, अमेरिकी दूतावासलाई सूचना दिनु पर्यो र त्यो नागरिकता त्यागको शपथ लिनुपर्छ। इट टेक्स टाइम भनिएको छ, यसमा समय लाग्छ। प्रक्रिया मिलाएर उहाँले अमेरिकाको भनेपछि मैले जे बोलेको थिएँ त्यो बेलामा यी कुराहरू जति सत्य थिए आज पनि त्यति नै सत्य छ। र यो कुरो सबभन्दा राम्रो छ कसलाई थाहा छ? स्वर्णिम वाग्ले बालन शाहलाई। भनेपछि रवि त डेन्जर जोनमा छन्। रवि अहिले त्यहाँ त अमेरिकालाई उनी वास्तवमा नेपाली नागरिकता लिएको कुरामा मतलबै छैन नि, त्यहाँ वंशजको नागरिकता दिएको होइन, उसको नागरिककै रवि रहनु नै उसको लागि फाइदाजनक छ नि। त्यस कारणले गर्दाखेरि रवि लामिछाने अहिले प्रधानमन्त्रीको सपना देख्न छोडेका छन्। कतिको तपाईँले हेक्का राख्नु भएको छ। उनले सुशीला कार्कीलाई भेट्दा पनि म गृहमन्त्रीसम्म हुने गरी मेरो कानुनी बाटो फुकाउनुहोस् भनेका छन्। रवि लामिछाने जस्तो चरम वाइल्ड एम्बिसियस मान्छेले बालन शाहको अगाडि सरेन्डर गर्नुको कारण के हो भन्दा रविको त यहाँ जिउ ज्यान पनि असुरक्षित छ। याद गर्नु होला, बालन विरुद्ध यिनले धेरै किचबिच गरे भने रविको जिउ ज्यान असुरक्षित भने भौतिक कुरा मात्रै गरे होइन, उनको पोलिटिकल डेथ हुनु भनेको, राजनीतिक जीवन समाप्त हुनु भने त जिउ ज्यानै गए सर भएन। एउटा कुरा यो ख्याल गरौँ, किनभने मुद्दा अदालतको मुद्दा फाइनली उनको विपक्षमा फैसला भयो भने जेपी गुप्ता जस्तै उनको राजनीति पनि समाप्त हुन्छ, समाप्तै हुन्छ। उनले चाइचुई गर्न पाउँदैन। अदालतको कुन मुद्दा? अदालतको सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत। कसरी हुन्छ? अनि सरकारले फिर्ता लिने भइसके पछाडि बिस्तारै फिर्ता लिन्छ कि होइन? यो सरकार सधैँ रहन्छ र तपाईँ कहाँ हुनुहुन्छ? अदालतमा एउटा कुरा तपाईँलाई थाहा छ, के अरे चलेन्द्र शमशेर जङ्गबहादुर राणाको तास पार्टनर
जुवा पार्टनर को थियो खुलेर भनौँ न अञ्जन कोइराला उनले के गरे सर्वोच्च अदालतबाटै उनलाई सफाई दिएर घर पठाइदिए अञ्जन होइन सरी रञ्जन कोइराला पत्नी हत्याको अभियोग खपेका भनेर फेरि अर्को नाम हो आजीवन कारावास दिएका रञ्जन कोइरालालाई डिआइजी तत्कालीन डिआइजी रञ्जन कोइरालालाई उनले कारागार मुक्त गरे उनले अदालतबाटै सफाई दिएर पठाइदिए पछि जुडिसियल रिभ्यूमा मुद्दा उल्टिएर फेरि कहाँ गए जेलमा गए त्यस कारणले गर्दाखेरि कानुन कसैको लागि पनि त्यति दयालु नहुन सक्छ त्यति मेहरबान नहुन सक्छ रवि लामिछानेको हकमा पनि त्यही कुरा सत्य हो र बालन शाहले या त रासोपा कब्जा गर्ने या त तपाईँको रासोपाबाट अलग किने दुईटा बाहेक उनको विकल्प पनि छैन उनी त्यही विकल्पमा खेलेका छन् र रासोपा भन्ने पार्टी चाहिँ कस्तो देखियो भने संयुक्त मोर्चा जस्तो के स्वर्णिमको एउटा गुट रविको एउटा गुट बालनको एउटा गुट अब अर्को चाहिँ गुट अहिलेसम्म देखिया छैन अरूले अभ्यास गर्न सकेका छैनन् कमसेकम त्रिपक्षीय भिडन्त त्यहाँ देखिन्छ अब स्वर्णिम वाग्लेको उद्देश्य चाहिँ काङ्ग्रेसमा लगेर मिलाउने गगनलाई त्यस अनुकूलको बनाएका छन् उनले होइन अब बालनको उद्देश्य भनेको सम्पूर्ण सत्ता कब्जा गर्ने बालन भनेको रवि लामिछानेको लागि नयाँ बाबुराम भट्टराई हुन् जिन्दगीभरिको हेडाक हुन् उनले सक्ने नि हो अनि आफूलाई प्रचण्ड जस्तो शक्तिशाली बनाउन त खोजेको रविले ढङ्ग पुगेन अब अहिले रविको हालत हेर्नु त वास्तवमा मैले के कुरा नयाँ सुने भने नि रवि लामिछानेका कैयौँ केन्द्रीय सदस्यहरूलाई बालनले आफ्नो प्रभावमा लिइसके र स्वर्णिमलाई पनि आफूसँग मिलाइसके भन्ने कुरो सुनिन्छ किनभने स्वर्णिमलाई पनि एउटा म त विदेशीको सबभन्दा ठुलो एजेन्ट मलाई नै माइनस गरे मलाई नै अर्थमन्त्री बन्न दिएनन् भन्ने एउटा छ त्यस कारणले गर्दाखेरि यो जुन खेल छ घटिया खेल अनावश्यक खेल अनि म एउटा कुरा सोचेर हैरान हुन्थेँ कि रासोपा जस्तो पार्टीले तिल्के मिल्के झिल्के नक्कली झक्कली यो वाहियात मान्छे किन ल्याएर भर्यो कोही चाहिँ अब हाम्रो पार्टीले या चुनाव जित्यो भने पार्टीका आदरणीय सभापति र प्रधानमन्त्रीजीलाई यहाँ ल्याएर भाषण गराउँछु भन्ने छन् कोही के गर्ने छन् कोही गाई काटेर खाने कुरा गर्ने छन् उनीहरूले पार्टी आफैले बनाएकै होइन रहेछ जसलाई भर्ना गर भनेर माथिबाट आदेश दिन्छ त्यसलाई भर्ना गर्नु पऱ्यो जसलाई केन्द्रीय सदस्य बना भनिन्छ बनाउनु पऱ्यो जसलाई वरिष्ठ नेता बना भन्यो त्यसलाई बनाउनु पऱ्यो त्यसलाई टिकट दिए भन्दा दिनु पऱ्यो त्यसलाई नदिए भन्दा नदिनु पऱ्यो लामो घाँटी भएका आफूलाई पपुलर सोच्ने भाइले भ्युजको आधारमा विभिन्न कुरा गरेर मैले टिकट पाउनुपर्छ नाइ मलाई त्यही केटी चाहिन्छ भनेर खुट्टा उफ्रीताफ्री गरेछन् खुट्टै छाडेछन् दाम्रै चुडालेछन् भरे त स्वर्णिम वाग्लेले उनको नाउँमा टिक लगाइदिएछन् रातो टिपेक्स लगाएछन् कारण के रहेछ भने बिचरा दुर्गा प्रसाईको भिडियो खिच्दा दुर्गा प्रसाईले एमसिसी विरुद्ध 2-4वटा ठुलै कुरा गरेका रहेछन् त्यही अपराधमा उनको टिकट काटियो एमसिसी हुन त उनी टिकटको लागि योग्य आफै पनि थिएनन् ती भाइ राजनीति नै नबुझ्ने भाइ हुन् तर त्यो मने म्या भाइ के अरे बाख्रा मलाई भोट हाल भन्ने भन्दा जति त उनी थिए नि त योग्य कुरा नगर्न सोम शर्मा भन्दा त तिनी योग्य नै होला नि होइन विमल पन्थ सोम शर्मा बब्लु गुप्ता भन्दा त यिनीहरू योग्य नै होला नि कति पढ्या त होला न अलिअलि क्यामेरा पनि चलाएकै छन् होइन पत्रकार पनि पढाइ त त्यस्तै उस्तै हो एउटा के अघि बागमती करिडोरमा आइरहेको थिएँ होइन पार्क त बालन शाहले बनाएका छन् हर्क साम्बाङले बनाएको मात्रै पार्कको चाहिँ हामी किन कुरा गर्छौँ भनेर पनि यसो मनमा लाग्छ कि कम्पेयर गर्नु मन लाग्छ कि मलाई चाहिँ किनभने जनताले बुझ्नुपर्छ जस्तो लाग्छ क्या जनताले पनि मनन गर्नुपर्छ किनभने भोट भनेको वान डे डेमोक्रेसी हो क्या हामी कहाँ हामीले 5 वर्षमा अथवा आजकल त अलिक बढी छिटो पनि भोट हाल्न पाएको छौँ होइन हामीले बल्ल तल्ल एकचोटि हाम्रो मताधिकार प्रयोग गर्न पाउँछौँ र सही क्यान्डिडेटलाई हामीले भोट दिनुपर्छ जस्तो लाग्छ बागमती खोला किनारमा पनि पार्क त बनाएको रहेछ इँटाको गाह्रो लगाएको हो होइन सिमेन्टले गाह्रो बनाएको हो अनि त्यो धोबी खोला करिडोरतिर पनि दुईतिर पुरै तपाईँको ढुङ्गाको त्यो ऊ बनाएको छ के भन्छ होला रिटर्निङ वाल कि के रिटेनिङ वाल के भन्छ होइन रिटेनिङ वाल के भन्छ त्यो लगाएको रहेछ ती सबै कतै न कतै तपाईँको विदेशी अनुदान र विदेशी के अरे ऋणमै हो नि त बागमती खोला करिडोरको त एडिबीको लोनै हो सबैलाई थाहा छँदैछ एकीकृत बागमती सभ्यता परियोजना अन्तर्गत होइन त्यही कामहरूको साम्बाङले गर्ने भए अहिले यहाँ ढुङ्गा बोकेर बन्छ देश भनिरहेछन् क्या देशभरि बनाएको भ्यू टावर हामी त्यही ढुङ्गै बोकेर बन्न सक्थ्यो त्यो बागमती खोला धोबी खोला करिडोरमा लगाएको रिटेनिङ वालहरू त्यो ढुङ्गै बोकेर बन्न सक्थ्यो त्यहाँतिर बनाएका ती पार्कहरू ती ढुङ्गै बोकेर बन्न सक्थ्यो आफ्नै स्रोतले हाम्रो ढुङ्गा इन्डिया पुग्छ
तपाईँको निजगढको ढुङ्गा र माटो इन्डिया पुग्छ, चुरेको ढुङ्गा र माटो इन्डिया पुग्छ। उनीहरूको सहर निर्माणमा ढुङ्गा र माटोले हामी त्यहाँ पार्क बनाउन सक्ने हाम्रो हैसियत हुँदै हामी एडिबीको 33 अर्ब ऋण ल्याएर हामीले अलपत्र पारेका छौँ, अनि त्यो हामी बनाउँछौँ भन्दा आज हामी हर्के इज मेन्टल वा नेपाली हो। आफ्नो भविष्यलाई तिमीहरूले नि अन्धकारमा हाल्दैछौ कि, किनभने यतिको भिजन भएको मान्छे चाहिँ मैले देखिनँ सर। उनले माटो र ढुङ्गा दुईवटा भनेर रहेछन्। माटो प्रोडक्टिभिटी के भन्छ त्यसलाई सर, उत्पादन, र ढुङ्गा भनेको निर्माण। त्यो निर्माण हामी प्रत्येक कुरा चाहिँ त्यो ढुङ्गाबाट गर्न सक्ने रहेछ कि। मैले यसो धेरै लजिक सोचेँ कि ल भन्नुहोस् न, भ्यू टावर केबाट बन्यो? त्यही दमकको भ्यू टावर पनि त हामी ढुङ्गाबाट बनाउन सक्थ्यौँ, अर्ब त्यहाँ खर्च गर्नु पर्दैन थियो। त्यही तपाईँको अहिले हेर्नुहोस् त, त्यो खोलाको करिडोरहरू, त्यो तपाईँको पार्कहरू त्यहाँ बनाएको त्यो 33 अर्बको परियोजनाहरू हामी ढुङ्गा बोकेर बनाउन सक्थ्यौँ नि। अझ म सिम्प्लिफाई गरिदिन्छु, सिम्प्लिफाई गरिदिन्छु। तपाईँले मानव सभ्यताको विकासलाई माइक्रो ढङ्गले एनालाइसिस गर्नुहुन्छ भने प्राचीन माया सभ्यतामा अथवा प्राचीन सभ्यतामा जुन इमारतहरू बने, मन्दिरहरू बने, नभन्नु न सर, यही हाम्रो मध्ययुगीन सभ्यताको पाँचतले मन्दिरको कुरा गर्नुहोस्। पाँचतले मन्दिर त्यो केबाट बन्यो त? कुन मेसिनले बनाइयो? अनि कुन चाहिँ नि हेभी इक्विपमेन्ट थियो हामीसँग? न डोजर थियो, न केही थियो, क्रेन थियो, न केही थियो। एउटै ढुङ्गाका यत्रा मूर्तिहरू छन् त्यहाँ। हो भनेपछि इतिहासमा मानव श्रमभन्दा प्रभावकारी कुरो अर्को हुनै सक्दैन होला। त्यसलाई टेक्नोलोजीमा जोडेर अझ सजिलो बनाइदिउँ। तपाईँले भने जस्तो माटो भनेको सब थोक फल्ने सञ्जीवनी बुटी जस्तो हो, त्यसमा उत्पादन हुन्छ। ढुङ्गा भनेको निर्माणको प्रतीक हो। ढुङ्गाबाट धेरै कुराहरू बनाउन सकिन्छ, जस्तो काठजन्य पदार्थहरू, ढुङ्गाजन्य पदार्थहरू। इँटाको गाह्रो लगाउन भने क्या, बागमती खोलाको किनारमा इँटाको गाह्रो लगाउनको लागि 33 अर्ब एडिबीको ऋण लिइरहेछौँ हामी, अनि त्यो चाहिँ हामी ढुङ्गा बोकेर बनाउँछौँ भन्दा ट्र्यापमा फस्ने। सुन्नु है, यहाँ जनतालाई के भुलभुलैया छ भने विदेशी दिएको पैसा त तिर्नै पर्दैन भन्ने टाइपको गलत सोचाइ छ। जब उसको शर्तमा उसको त्यो अनुदान पनि होइन, उसको शर्तमा लोन लिएका छौँ, त्यो पनि सफ्ट लोन होइन, ज्यादै महँगो ब्याज दरमा लोन लिएका छौँ र हामी त्यहाँ फस्दैछौँ। अनि हामी भन्दैछौँ वाओ बालेन, आहा त्यो सिङ्गमरमर बिछ्याएको हामी देख्छौँ। तर हामीले के देख्दैनौँ भने आकाशबाट बर्सिएको पानी रिचार्ज नभइकन पानीका सतहहरू प्रशस्त हुँदैनन्। अहिले ठमेल एरियादेखि उनको कार्यक्षेत्रमा जो त्यो किङ सोयरमा बिछ्याएको टायल छ, त्यहाँ लड्यो भने पनि मान्छे फत्रकै जान्छ। अर्को कुरो, माथि जमिनबाट परेको पानी मुनि सतहमा जाँदैन। हाम्रा हिटीहरू, धाराहरू सुक्नुको एउटा कारण त्यही हो, तपाईँको कुवा नबन्नुको कारण त्यही हो। र उनले वास्तवमा प्रकृति विरोधी कामहरू गरिरहेका छन् र त्यसपछि हामी थप्पडी निर्वाचन अगाडि, तपाईँको मेयरको निर्वाचन अगाडि उनको इन्टरभ्यूमा के भनेका छन् भने हामी त यस्ता ठुला ठुला पोखरीहरू निर्माण गर्छौँ जहाँबाट चाहिँ अन्डरग्राउन्ड वाटरलाई चाहिँ हामी रिफिलिङ गर्ने काम गर्छौँ भनेर बोलेका छन् है। अहिले सपना त यति देखाएका छन् कि तपाईँको वेस्टेज सामानहरू जम्मै हामी कुहिएका फोहोरहरूलाई वेस्ट म्यानेजमेन्टमा लगेर कम्पोस्ट मल बनाउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ। उनी गफ दिन त यति सिपालु छन् कि उनी वान लाइनर हुन्। उनले लाइक माइन्डेड, जस्तो तपाईँ उनलाई असाध्यै मन पर्यो अनि तपाईँलाई यसो बेलुकाको खानपिनमा बोलाउने अनि क्यामेरा खोल्न लगाएर इन्टरभ्यू दिने हुन्। उनी एटिच्युडवाला मान्छे हुन्। उनी क्रिटिकल प्रश्नको सामना पनि गर्दैनन्, पब्लिकमा जाँदा पनि जाँदैनन्। र उनले गरेका विकासहरू भनेको नव उदारवादी कर्पोरेट पुँजीवाद अन्तर्गतको त्यो देशलाई नै भड्कालोमा पार्ने खालको विकास हो। उनले खासै केही गरेका छैन। सच्चा समाजवादी र होइन कम्युनिस्ट विचारधाराको मान्छे भने चाहिँ हर्क साम्पाङ हुन्। राज्य निर्माण चाहिँ समाजवादी विचारधाराबाट गर्नुपर्छ होइन, यो तपाईँको पुँजीवादी विचारधाराबाट होइन भन्ने कुरा उनले भनिरहेछन्। त्यही भएर अहिले हामीले उनलाई चाहिँ के भनेको छौँ, ढुङ्गे युगको मान्छे भनिरहेछौँ। उनलाई चाहिँ हामीले खिसिटुरी गरिरहेछौँ, उनलाई चाहिँ हामीले अलिक फोहोरी भनिरहेछौँ। होइन, जल जमिन जङ्गल लगायत संसाधन प्रयोग नगरिकन दुनियाँ कहाँ विकसित भएको छ? एउटा कुरो तपाईँले अघि भन्नुभयो, नेपालका महत्त्वपूर्ण खोलाहरूको, मेरै गाउँको खोलाको गिटीहरू पनि क्रसरबाट उत्पादन गरेर भारतीय बजार सहरहरू निर्माण गर्नको लागि खपत भएका छन्। अहिले झन् तपाईँको त्यो के खानलाई, त्यो पिकनिक खानलाई पनि हेलिकप्टर चढेर जानेहरूले कमाउने स्रोत त्यही हो के सर? त्यही हो नि, त्यही क्रसर गिटी। तर हामीले के बुझिरहेको छैन भने गगन थापालाई लगेर त्यो नोमिनेसन फाइलिङ गरिदिने कतिपय क्यान्डिडेटहरूको, कतिपय त्यो काङ्ग्रेसीहरूको पनि त्यही हो भन्छन्।
हेर्नुहोस् नेपालका खोलाहरूका ढुङ्गाहरूलाई अनावश्यक रूपमा दोहन गरेर प्रकृतिमाथि ज्यादती गरेर अहिले जसरी हामीले बाढी भूक्षय प्राकृतिक प्रकोप निम्ताएका छौँ यसको असर देखिन्छ। हर्क साम्पाङले त लाखौँ लाख बिरुवा रोपेर पर्यावरणीय सन्तुलन गर्न खोज्नु भएको छ, ग्रिन सिटी बनाउन खोज्नु भएको छ। त्यो धेरै ठुलो कुरो हो र एउटा अर्को तपाईँले अहिले महत्त्वपूर्ण कुरो गर्नुभएको थियो, यसलाई हामीले नोटिसमा लिनुपर्छ। विकास कस्तो जैविक पर्यावरण रक्षासहित वातावरणीय सन्तुलनसहित इकोलोजिकल सिस्टमलाई ट्र्याकमा लिने गरी हाम्रो देशको सार्वभौम सत्ता नगुम्ने गरी डेप ट्र्यापमा नपर्ने गरी मानव संसाधन श्रमलाई प्रयोग गरेर सिपलाई प्रयोग गरेर उत्पादकत्व बढाउने गरी विदेशी ऋणको पासोमा नपर्ने गरी गरिएको विकास पो विकास। चीनले त्यसै गरी गर्यो, सिङ्गापुरले त्यसै गरी गर्यो। अब हामी चाहिँ के भने आयातित विकासमा विश्वास गर्छौँ, कस्मेटिक कुरोमा, अनि सफ्टवेयरको विकासमा हामीलाई ध्यानै छैन। जस्तो उत्पादनमूलक शिक्षा छैन, हामी कहाँ नैतिक शिक्षा छैन। आजको समाज भलघर हुँदै गएको एउटा कारण भनेको नैतिक शिक्षाको कुरा गर्दा नि हर्कले अस्ति मेरो इन्टरभ्यूमा भन्ने कुरा बडो रोचक लाग्यो क्या। ऊ यहाँ देख्नु भएको छ नि यो गाडीहरू सबै जलाइदिए जेन्जीहरूले होइन। अब यो जुन बनिरहेछ हामी पब्लिक प्लेसमै छौँ क्या होइन। हामीलाई यहाँ फुल बिरुवा तपाईँले देखिरहनु भएको छ, तर योसँग हाम्रो भावनात्मक सम्बन्ध छैन क्या। यदि तपाईँ र मैले यो बिरुवा रोपेको भए नि तपाईँ र मलाई माया लाग्थ्यो कि माया लाग्थ्यो। पानी यो पर्खाल तपाईँ र मैले बनाएको भए नि, तपाईँ र मेरो पसिना यो पर्खाल बनाउँदाखेरि परेको भए नि तपाईँको र मेरो भावनात्मक सम्बन्ध हुन्थ्यो। त्यो पर्खालमा कसैले थुक्यो मात्रै भने पनि हामीलाई माया लाग्थ्यो। यो विकास निर्माणमा चाहिँ श्रमदान यसरी जोडिँदो रहेछ कि त्यो विकास निर्माणको काममा चाहिँ आफ्नो भावनात्मक सम्बन्ध पनि हुँदो रहेछ। त्यत्रो पार्कको कसैले रक्षा गर्नै पर्दैन, त्यहाँ धरानवासीहरूकै रक्षा हुँदो रहेछ कि रक्षा हुन्छ। होइन कङ्क्रिटको जङ्गल उभ्याउनु मात्रै सभ्यता हो, विकास हो भनेर कसैले भन्छ भने, सोसियल मिडियालाई स्थापित गर्नु नि मिडियाको सर्वस्व हो भन्छ भने त्यो अझै वास्तवमा भन्ने हो भने पछौटे चेतनामा बाँचेको छ। आज पनि अखबार निकाल्नुपर्छ। किन निकाल्नुपर्छ थाहा छ? सत्य कुराहरू छाप्नको लागि, प्रामाणिक दस्तावेजहरू लोप हुन नदिनको लागि अखबार निकालिन्छ। हुलाकलाई बम लगाएर उडाउनु पाइन्छ? पाइँदैन नि, किनभने हुलाक अहिले पनि महत्त्वपूर्ण छ। अहिले पनि हुलाक कतिपय सन्दर्भमा चाहिन्छ। कन्फिडेन्सियल मेलहरूको लागि त अहिले पनि चाहियो कि चाहिन्छ हो। त्यसकारण हरेक चिजलाई चाहे त्यो पुरातात्विक एन्टिक महत्त्वको विषय होस्, चाहे आधुनिकतासँग जोडिएको कुराहरू किन नहुन्। तपाईँलाई एउटा कुरो भन्छु, हाम्रो ब्याङ्किङ प्रणालीको लुपहोल्सको कारण बाहिर सतहमा पो आउँदैन। अब मैले थाहा पाएको गुप्त सूचना के हो भने नेपालको ब्याङ्किङ प्रणालीभित्र ह्याकरहरूले अरबौँ रुपियाँ सुवा बनाइसकेका छन् रे। यो सूचना बाहिर ल्याउँदैन ब्याङ्कले। उसले जसरी आधुनिक सुदखोरको रूपमा, आधुनिक शोषकको रूपमा, सामन्तको रूपमा जनताको ढाड भाँचेर जनताका 50 लाखको ऋणमा 4 करोड 5 करोडको धितो नै खाइदिएको छ नि। ब्याङ्क भने त के भने फेसिलिटेटर संस्था हो। उसले तपाईँलाई लोन प्रोभाइड गरे बापत केही सुविधा लिने हो, तपाईँको सम्पत्ति नै खराब कुरो खाइदिने होइन नि। त्यो पाप गरेको कारण अहिले हेर्नुहोस्, कुनै पनि प्रणालीहरू भने मिडियामा वा नेटवर्कमा अथवा अब हुन त भनिन्छ तपाईँको कुनै पनि कुराहरू 100% सेफ्टी हुँदैन, हरेक कुराहरू मरणशील हो। अहिले त सिलिकन भ्यालीमा जसको डाटा छ, जस्तो टिकटक, इन्स्टा, फेसबुक, युट्युब, ट्विटर, त्यो हल्लाखोरले चुनाव जित्नेको र यहाँ मात्रै होइन अमेरिकाको लागि पनि सत्य रहेछ। डोनाल्ड ट्रम्प त्यही डाटाको युज वा मिसयुज गरेर अमेरिकामा जन्मिया हुन् भने नेपालमा त यस्तो भयो कि त्यो डाटामा जसको एक्सेस भयो, त्यो डाटालाई जसले दुरुपयोग गर्न सक्यो त्यो ठुलो नेता बन्यो। जस्तो म यसो कहिलेका सोध्छु यो सर, आखिर बालेन शाहमा के त्यस्तो उत्पात के छ? न उनी एकदमै अति ह्यान्डसम मान्छे, न उनी राम्रो ओरेटर, न कुनै जादुगरी व्यक्तित्व, न कुनै काम गरेर प्रमाणित गरेको। कारण के भने नेपालको सोसियल मिडिया डाटाले उनलाई यस्तो बनाइदियो कि एकचोटि हेरौँ लाग्यो कि मान्छेलाई कस्तो रहेछ त यो बालेन शाह। अग्लो छ कि होचो छ कि नेप्टो छ कि थेप्चो छ कि गोरे छ कि काले छ कि कस्तो बोल्छ, टिभीमा मात्रै ट्याउ गरे देखियो भनेर मान्छेको भिड आयो। म आत्मविश्वासका साथ भन्छु, कुनै दिन दाउद इब्राहिम सार्वजनिक हुने भयो भने यदि खुल्ला ठाउँमा मानौ 50 बिघाको मैदानमा दाउदलाई ल्याइयो भने नि विश्वको सबभन्दा ठुलो भिड त्यही हुन्छ क्या। कस्तो रहेछ दाउद भनेर हेर्न आउँछन्। ल हस् पुण्यजी, हामीले अब आलोचना भन्दा पनि खास अलिकति के त्यो निरपेक्ष ढङ्गले कम्पेयर गरौँ भन्ने सोचेको थिएँ। अब पछि कुनै दिन गरौँला, अझै पनि गरौँला। अर्को कुरो
नेता भइसकेपछि आलोचनालाई आलोचना सरह सुन्नुहोस् है। एउटा व्यक्तिको मात्रै आलोचना भन्दा पनि हामी निरपेक्ष ढङ्गले दुइटैको प्रोज एन्ड कन्स चाहिँ हामीले बताइदिनु पर्छ कि। ओके, हामी एब्सोल्युट ट्रुथ भन्दा पनि ट्रुथ फाइन्डिङ गर्ने पनि आफ्नो शैली हुन्छ, त्यो नयाँ तरिका अपनाउँला, त्यसका मेजरमेन्टहरूमा जाउँला र राजनीति गर्छु भन्ने बित्तिकै सोसियल फिगर हुँ भन्ने बित्तिकै पब्लिक फिगर हुँ भन्ने बित्तिकै त्यो मान्छेले आलोचनालाई आलोचना सरह आलोचकलाई आलोचक सरह पचाउने राम्रो तगडा खालको उसले इम्युनिटी सिस्टम डेभलप गर्नुपर्छ, त्यो खालको डाइजेस्टिक सिस्टम विकास गर्नुपर्छ। होइन अजीर्णको शिकार हो, आलोचना पचाउनै सक्दैन, खालि राम्रा कुरा चिनी भरेको कान जस्तै राम्रा कुरा मात्रै सुन्न अभिशप्त छ भने त्यसको पतन ढिलो या चाँडो निश्चित छ। तर हर्क साम्पाङ त खारिएका छन् होइन, आलोचनाबाट पनि खारिएर उनी आएका छन् कि। आलोचनाले कतिपयलाई चाहिँ मोरल डाउन गर्छ नि त होइन, तर उनी आलोचनाले पनि झन् स्ट्रङ भएर आएको जस्तो लाग्छ। त्यही भएर तपाईँको कतिपय भनौँ न पत्रकारहरूले प्रश्न गर्दा नै पूर्वाग्रह राखेर होइन निरपेक्ष ढङ्गले प्रश्न गरेको अलि लाग्दैन क्या मलाई। होइन, अहिले हालसालै उनलाई एउटा प्रश्नको झटाएर हानेका छन्। एकजना उमा चामलिङ भन्ने बहिनी रहेछन्, तिनले चाहिँ जेनजी मोमेन्टमा त्यही त। अनि बालन शाहका चाहिँ त्यो श्रीमतीसँग हिँड्ने पनि जलाउने गएको भनेर आइरहेछ, जनआस्था लेखेको छ, सबैतिर छ। मोरङ क्षेत्र नम्बर 2 को के अरे कृष्ण कार्की भन्ने पनि तपाईँको सिंहदरबार जलाउन गएको भन्ने कुरा पहिला बालनकै आलोचक रविकै कुरै नगरौँ, बब्लु गुप्ताको कुरै नगरौँ, यो के गुरुङको कुरै नगरौँ, अर्को थापाको कुरै नगरौँ, ककसको बारेमा के खनालको कुरै नगरौँ, केपी खनाल कहाँ उफ्रिएको थियो होइन, यी सबैको बारेमा हामीसँग रेकर्डै छ, भिडियो नै छ। अनि यिनीहरूको बारेमा चाहिँ कसैले यिनीहरूको चाहिँ उम्मेदवारी खारेज हुनुपर्छ भनेको छ। कति बायस्ड भएको के सर। होइन, उमा चामलिङले गल्ती गरेर भेटी भने त्यो जलाउन हिँडेको भेटी भने म हटाइदिन्छु भनेर भनिरहनु भएको छ। हर्कलाई चाहिँ त्यसको दोषी थुपार्नु त हर्कको नेतृत्वमा भए जस्तो इम्प्रेसन पाइरहेछ। जसरी केपी खनाल जाँदाखेरि चाहिँ हामीले बालेन भन्यौँ होइन, किनभने उनीहरूको त दोस्ती थियो, तर पनि त्यसको नैतिक जिम्मेवारी होला, लिगल अब्लिगेसन त हुँदैन नि त। अनि हर्कलाई पनि त नैतिक जिम्मेवारी होला, लिगल अब्लिगेसन त हुँदैन। अन्तिममा एउटा प्रतीकात्मक कुरो गर्छु, राजनीति गर्ने हरेकले कान खोलेर सुन्नुहोस्, सामाजिक व्यक्तित्व हरेकले कान खोलेर सुन्नुहोस्। आलोचना झिर होइन जसले रोपेर तपाईँलाई रक्ताम्मै बनाउँछ, प्रशंसा खिर होइन जो खाएर अगाइन्छ। ढुक्क हुनुहोस्, आलोचना या प्रशंसा भन्दा पनि असल काम गर्नतिर अग्रसर हुनुहोस्। अनि यहाँ हेर्नु न, मैले अनि रातो पार्टीको न्युज हिजो हेरेँ क्या, हर्क साम्पाङले छोडे पछाडि धरानमा खुसियाली थिएँ क्या। तपाईँ काठमाडौँमा जानुहोस् न, रातो पार्टी धोबी खोला किनारमा जानुहोस् त, सुकुम्बासी बस्तीमा जानुहोस् त, बालेन शाहले छोड्दाखेरि मान्छे नि रमाएको छ नि। यो न्युजको आशय त यस्तो छ कि मानव कुनै शैतानले धरानलाई आफ्नो मुठीमा कैद गरेको थियो मनस्टारले। पढ्नु भयो त्यो न्युज? पढ्नु भयो नि। अनि अहिले चाहिँ शैतानको मुठीबाट धरान मुक्त भयो भने जस्तो हावादारी कुरा मिसइन्टरप्रिटेसन गरेको छ। अब एकातिर देशभक्तिपूर्ण अडान राख्ने केपी शर्मा ओलीज्यूलाई खेदेर पुगेन, अर्कोतिर विकासवादी चिन्तन लिने देशभक्त हर्क साम्पाङलाई खेदिरहेको छ। यो भनेको चाहिँ के भने हर्क साम्पाङको पनि क्रेज बढेछ, अब हर्क साम्पाङलाई पनि डाउन गराउनुपर्छ भन्ने बुझेछन् है। नेसनल अरेनामा उनी प्रष्ट देखिए, नेपालको राजनीतिक रेडारमा उनको अस्तित्व प्रष्ट रूपमा चित्रित भयो। त्यही हो। धेरै धेरै धन्यवाद।